ठ्याक्कै नेहरू प्यालेस हो, यहाँबाट चाहिँ म नयाँ दिल्ली जाँदैछु। यहाँबाट कति टाढा पर्छ हेरौँ। मेट्रोमा चढ्ने तयारी भइरहेको छ, मेट्रो आउँदै आउँदैछु म, हामी वेटिङमा। यो मेट्रो आइरहेको, यो मेट्रो कति व्यवस्थित तरिकाले चला, गाइज। म यति बेला भारतको नयाँ दिल्ली यो कश्मीरी गेटको यो बस पार्कमा छु। यहाँबाट देवभूमि हिमाचल जाँदैछु, हिमाचल प्रदेशको शिमला भन्ने ठाउँमा जाँदैछु। म यहाँबाट गाडी चढ्दैछु, स्पेसल गाडी कस्तो हुन्छ बस पार्कको देखाउँछु। चेकिङ पनि राम्रो ज्वरो रहेछ, बस पार्क चाहिँ एकदम धेरै राम्रो छ है। यहाँको बस पार्क हो, यता एसबिआई ब्याङ्क छ, अनि यता चेकिङ छ है। यता चेकिङ चाहिँ गरेर जाँदैछु, यता चेकिङ छ। मेरो ब्याग यता निस्क्यो, यता बाहिर चाहिँ बसहरू लगाइरहन्। मलाई 17 नम्बरको बस भनेको छ, म त 17 नम्बरमा जाँदैछु। म चाहिँ जानुपर्ने शिमला है, 17 नम्बर। सायद यहाँबाट लिफ्ट छ, म त्यो लिफ्टबाट जान्छु। त एकदमै राम्रो बस पार्क रहेछ, हुन त भन पनि भारतको राजधानी दिल्ली पो हो नि। लिफ्ट पनि छ, लिफ्टमा दिल्ली चण्डीगढ रामपुर यो सरकारी बस पनि ठिकै रहेछ, म अर्को बस पनि हेर्छु। बिहानको 4 बज्यो र यति बेला म चाहिँ हिमाचल प्रदेशको सोलानको यो कान्डाघाट भन्ने ठाउँमा आइपुगेको छु। यहाँ साथीहरू रिसिभ गर्न आउँदै हुनुहुन्छ। त्यसपछि आज कहाँ कहाँ गइन्छ र यहाँ चाहिँ स्पेसल के हुँदो रहेछ त्यो सर तपाईँले सबै देखाउनुहुन्छ। साथीहरू यति बेला म हिमाचल, भारतको हिमाचल प्रदेशको सोलन जिल्लाको यो चाइला भन्ने ठाउँमा छु, यहाँ पुगेको छु। र यहाँबाट म अलि माथि छाउहरू पाउँछ शिमला, स्पेसल शिमला भन्ने ठाउँ जाँदैछु। र मसँग मेरो दाइ हुनुहुन्छ र हामी दुई दाजुभाइ त्यो ठाउँसम्म जाँदैछु। छ्याउ चाहिँ स्पेसल के हुँदो रहेछ, त्यहाँका नेपालीहरू धेरै काम गर्न आउँछन् भनिएको छ। र दाइ स्पेसल यहीँ बस्नुहुन्छ र दाइले मलाई पुर्याउन जाँदै हुनुहुन्छ है। हामी त्यो ठाउँमा जाँदैछौँ, त्यहाँ छ्याउ चाहिँ कस्तो फल्दो रहेछ त्यो छ्याउ देखाउनेछौँ। र त्यहाँ बस्ने नेपालीहरूले के गरेर दिन काट्दो रहेछ त्यो देखाउनेछौँ। र मसँग दाइले ड्राइभिङ गरिरहनु भएको छ, हामी अहिले कच्ची बाटोमा छौँ, हामीसँग रहनु होला है त। हामी अब यहाँबाट यो शिमलाको तरफ जाँदैछौँ, शिमलाको तरफ भने शिमलातिर जाँदैछौँ है साथीहरू। अहिले स्पेसल ड्राइभिङ गरिरहनु भएको छ, योबाट हामी दाजुभाइको हिमाचल प्रदेशमा पनि शिमलाको यो राइडिङ तपाईँले देख्नुभयो। हामीले यहाँको स्याउहरू अनि यहाँको गाउँ बस्ती ठ्याक्कै नेपाल जस्तो छ यो तपाईँलाई देखायौँ। यहाँको रमाइलो घुम्ने लागि ठाउँहरू पनि देखाउँदैछौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला, किनभने हामी यहाँ पुगेर सबै देखायौँ। यो हामी चाहिँ स्पेसली एउटा बाइक राइडिङमा चाहिँ हो हिँडेको, बसमा भइदिएको सायदै हाम्रो यात्रा त्यति राम्रो हुन्न थियो।
अब आफ्नो पर्सनल साधन भएको कारणले पनि मजासँग ठ्याक्कै नेपाल जस्तो छ है साथीहरू। हामी यति बेला सिमलाबाट यो नारकाण्डाको सडकपट्टि जाँदैछौँ। यहाँ एकदमै सेउ फाल्ने एरिया पनि हो, यो चाहिँ दामी छ, एकदम धेरै नाइस भ्यू, नाइस भ्यू एकदमै। बर्खायाम भएर जताततै कुहिरो लागिरहेछ। क्या दामी ठाउँ छ, क्या दामी। हामी अनवेमै छौँ, यहाँबाट हामी त्यो ठाउँमा जान्छौँ पर देखेको त्यो ठाउँ छ लास्ट। त्यहाँबाट अलि माथि देखेको डाँडा यी सबैको सायद काट्छौँ होला, त्यहाँबाट जान्छौँ। हामी चाहिँ यो बाटोबाट भएर गइरहेछौँ है। यो जाति जति पारी पनि देखेका छन् ती ठाउँहरूमा चाहिँ धेरै जसो स्याउ फल्ने ठाउँ। हामी चाहिँ यति बेला भारतको सिमलाको यात्रामा छौँ। माथि जति देखिएका छन् स्याउका बुटाहरू, क्या रमाइलो जाएको छ बाटोमा आएको छ। हिमाचल प्रदेशको धेरै नै स्याउ उत्पादन हुने क्षेत्रमा त्यो यो पनि पर्दछ। जता हेर्नुहुन्छ तपाईँ स्याउ मात्रै देख्नुहुन्छ है यहाँ चाहिँ। तपाईँ यो पारी जति पनि देख्न सक्नुहुन्छ, यो पुरै पारी तपाईँले माथि माथिसम्म देख्नु भएको छ, यो सब स्याउ हो यो। अनि स्याउको स्पेसल पर्सन यहाँ आउनुहुन्छ। यो पारीको के हो, यो पर्सन के हो तपाईँले देखिरहेको, यो के लाग्छ? जति छ नि यो सेतो हालेको, यो चाहिँ स्याउको होइन, यो सुरक्षाको लागि जाली लगाइएको छ। यो जति पनि जति देखिया छ सबै स्याउ हो त? हजुर। यो आज हामी आएको चाहिँ ठ्याक्कै कताबाट, हामी त सोलानबाट सिमला प्रवेश गरेका छौँ, हामी कुनै महसुस कुनै यस्तो उल्लिन सक्छौँ, अनुमान लगाउन सक्छौँ? हजुर, हामी यतैतिरबाट आएको छौँ। अब ती देखेका लास्ट डाँडा छन् त्यति सबै हुन् त काटेको? हजुर हजुर। यो जति पनि देख्न सक्नुहुन्छ सब स्याउ, स्याउ स्याउ सब। हामी तलको बाटोबाट यताबाट सट्ट लगाएर यहाँ छौँ। गाइज, यति बेला हामी यो सिमला भन्ने ठाउँमा छु। यहाँ हेर्नुहोस् त, यो स्याउहरू जति फलेको छ नि बाहिर त्यो माथितिर, यो सबै हो बगैँचा। हामी दाजुभाइ हिजो बेलुका हामी यो ठाउँमा पुगेका थियौँ र यो ठाउँमा पुगेर स्याउको रमाइलो पनि लियौँ है नि त। अनि त्यसपछि गएर यहाँ यो नास्पति देख्न सक्नुहुन्छ, नास्पति पनि धेरै मात्रामा छ। अनि यहाँ स्याउहरू यति धेरै स्याउहरू छ कि पारीतिर तपाईँ जति देख्नुहुन्छ यो सबै स्याउहरू हो। अनि यहाँ हेर्नुहोस्, यो स्याउहरू भर्खर लगाइएको छ, यसरी फल्छ। र यहाँ यो जङ्गलमा जति पनि छ यो ठाउँमा स्याउहरू छ, हामीले स्याउको मजा पनि लियौँ। यहाँको ठाउँ साह्रै रमाइलो छ र यहाँ चाहिँ प्रायः जसो नेपालीहरू कमाउनलाई आउने गर्छन् र यही स्याउहरू हुर्काउने, बढाउने अथवा यो फलिसकेपछि यहाँका जमिनदारहरूको बिक्री गर्ने काम यहाँका नेपालीहरूले गर्छन् र आफ्नो घर खर्च गुजारा र नेपालीहरूले कमाउने पैसा यो नै यहाँको स्पेसियल हो। र उपारीको घर देख्न सक्नुहुन्छ, यहाँका जमिनदारहरूको घर चाहिँ त्यस्ता है। रुनुहुन्न नि, बुझ्यो? नरुने, म फेरि आउँछु। अनि अहिले मम्मी बाबा आएपछि के अरे फोन गर्न लाउनु, म गयो गएन भनेर भाइ पनि भाइले पनि हेरेर गर्नु कतै नजानु है। स्कुल गएर फेरि राम्रो पढ्ने नि फेरि ल।